पृष्ठभूमिमा देख्नु भएको यो सुन्दर सानो बजार सोलुखुम्बुको नाम्चे हो। नाम्चेलाई सगरमाथा विश्वको सर्वोच्च शिखर सगरमाथाको प्रवेशद्वार पनि मानिन्छ। विश्वभरबाट सगरमाथा क्षेत्र आउन चाहने पर्यटकहरूका लागि नाम्चे बजार निकै चासोको बजार हो। यो हिमाली क्षेत्रको यात्राका क्रममा हामीले यो नाम्चे बजारको इतिहास, वर्तमान र पर्यटकीय दृष्टिकोणमा केन्द्रित रहेर यहाँका भौगोलिक तथा अर्थसामाजिक विशेषताबारे जानकारी लिने प्रयास गर्नेछौँ। समुद्री सतहबाट 3,440 मिटरको उचाइमा रहेको सोलुखुम्बुको सुन्दर र सानो बजार नाम्चेलाई विश्वको सर्वोच्च शिखर सगरमाथाको प्रवेशद्वार मानिन्छ। शेर्पा जातिको बाहुल्यता रहेको नाम्चे बजार खुम्बु क्षेत्रकै महत्त्वपूर्ण पर्यटकीय केन्द्र पनि हो। क्वाङदे र थाम्सेरको हिमालको छेउमा रहेको नाम्चे बजार सानो भए पनि साँच्चिकै सुन्दर र मनमोहक छ। मौसम बदलिरहने नाम्चेमा कति बेला कुहिरोले बजार ढाक्छ र कहिले खुल्छ थाहै हुँदैन। लाग्छ बजार र बादलबीच लुकामारी चलिरहेको छ। पैदल यात्रा हुँदै पुगेकाहरूलाई नाम्चे विश्राम र एक्लामाटाइजेसन अर्थात् मौसम अनुकूलन गर्ने उत्तम स्थान हो। चारैतिर अग्ला हिमालको फेदीमा चिटिक्क परेका सुन्दर बस्ती, सबै घरमा हरिया छाना र सिनित्त ढुङ्गा छापिएका गोरेटा बाटा, अनि जताततै पानीले घुमाइरहेका मानी र नयाँ नयाँ छोड्थ्यो। बजार सफा छ अनि बिजुलीका तार भूमिगत गरिएको छ। वास्तवमा नाम्चे बजार जता हेऱ्यो त्यतै मनमोहक लाग्छ। पूर्वमा 6,808 मिटर अग्लो थम्सेरको हिमाल छ भने पश्चिममा 6,187 मिटर अग्लो कोङदे हिमाल अवस्थित रहेको नाम्चेमा बाटैभरि रङ्गी चङ्गी ध्वजा पताका छन्। ठाउँ ठाउँमा बुद्धका मूर्ति र यहाँका अभिलेखले बजारको ऐतिहासिक परिवेश झल्काउँछ। हिमालको काखमा रहेको सुन्दर र सानो बजार नाम्चेका अनेक सकारात्मक विशेषता छन्। यो बजार अहिले सगरमाथा आरोही र बेस क्याम्पसम्म जाने पर्यटकको किनमेल गर्ने थलो समेत बनेको छ। विगतमा सर्वोच्च शिखर र बेस क्याम्प पुग्न चाहिने सबै सामान काठमाडौँबाटै लिएर जानुपर्ने बाध्यता थियो। अहिले नाम्चे बजारले विकल्प दिएको छ। नाम्चेमा ट्रेकिङ पसल, बेकरी, क्याफे, लज र ट्रेकर स्टोर प्रशस्तै खुलेका छन्। झन्डै 100 होटल र दर्जनौँ रेस्टुरेन्ट रहेको नाम्चेमा आधुनिक खाजा, कफी घर लगायतका पर्याप्त लज समेत सञ्चालनमा छन्। त्यति मात्र होइन, विश्व प्रसिद्ध र महँगा ब्रान्डका सामग्री पाइने पसल पनि नाम्चेमा छन् भन्दा धेरैलाई अचम्म लाग्न सक्छ। काठमाडौँ र पोखरामा मात्र पर्यटकहरू डान्स बार र रेस्टुराँमा रमाउँछन् भन्ने लागेकाहरू त नाम्चे पुग्दा चकित नै पर्ने गर्छन्। झम्की साँझमा तपाईँ नाम्चे बजार पुग्दा नाम्चे पनि झुम्न थालिसकेको हुन्छ। रातभर जागा बस्ने हिमाली बजार हो नाम्चे। हेलिकप्टर, खच्चर र चौरी तथा मानिसबाटै बोकेर भए पनि संसारमा पाइने खानेकुराका सबै परिकार नाम्चेका रेस्टुरेन्टमा पाउन सकिन्छ। अहिले कोरोना महामारीले पर्यटन क्षेत्र सुस्ताएको भए पनि सामान्य समयमा नाम्चे बजारमा सधैँ पर्यटकको भिड लाग्ने गर्छ। यहाँ ल्याइने सबै सामान लुक्लासम्म जहाजमा र त्यहाँबाट भरिया, याक र खच्चरले ढुवानी गर्ने गरिन्छ। कतिपयले फापुलबाटै भरिया र खच्चरबाट ढुवानी गरेर पनि ल्याउने गरेका छन्। पहिलेको नाम्चे र अहिलेको नाम्चे। स्थानीय बासिन्दाका अनुसार पहिलेको नाम्चे अहिलेको जस्तो थिएन। पहिले हुने खानेहरूले आलु खान्थे भने नहुनेहरूसँग आलु खाने हैसियत पनि हुँदैन थियो। अधिकांश शेर्पा खानेकुराका लागि वन जङ्गलमा च्याउ खोज्न जाने गरेको स्मरण समेत यहाँका बुढापाकाहरू गर्ने गर्छन्। तर अहिलेको नाम्चे बजार पुग्दा त्यहाँका सेवा सुविधा देखेर यो कुनै हिमाली र विकट क्षेत्रको बजार हो भन्ने किञ्चित अनुभूति हुँदैन। आजभोलि नाम्चेको परिस्थिति र परिचय फेरिएको छ। यहाँ बजार छ, गुलजार छ र यहाँका शेर्पा समुदाय पर्यटन व्यवसायी बनिसकेका छन्। र नाम्चेको अर्को रोचक पक्ष के छ भने नेपालका अधिकांश स्थानबाट हराउन थालेको हाट बजारको संस्कृति यहाँ
कायम छ। नाम्चे बजारमा अहिले पनि नियमित हाट लाग्ने गर्छ। नाम्चे जाने बाटो काठमाडौँबाट हेलिकप्टर चार्टर गरी सिधै नाम्चे जाने पर्यटक मात्र होइन, लुक्ला ओर्लिएर फाग्दिङको बाटो पैदल यात्रा हुँदै नाम्चे पुग्ने पर्यटकहरूको संख्या पनि उल्लेख्य हुने गर्छ। आजभोलि अधिकांश पर्यटक काठमाडौँदेखि लुक्लासम्म हवाई यात्रा र त्यसपछि पैदल यात्रा मार्फत नाम्चे पुग्ने गर्छन्। लुक्लादेखि सगरमाथा आधार शिविरसम्म करिब 60 किलोमिटरको दूरी रहेकोमा नाम्चेसम्म पुग्न सामान्यत 2 दिन लाग्ने गर्छ। सगरमाथातर्फ हिँडेका पैदल यात्रु सामान बोक्ने भरिएका साथै खच्चर र चौरीको लामो लामले विकट हिमाली क्षेत्रमा पनि बाटो जाम नै गराउने दृश्य चित्ताकर्षक देखिन्छ। फाग्दिङबाट उकालो लागेका पैदल यात्री 8-9 घन्टामा नाम्चे पुग्ने गर्छन्। बाटोमा पर्ने मन्जु र जोरसल्ला बजार पनि पर्यटकहरूलाई स्वागत गर्नु पर्खिरहेको भान हुन्छ। हुन त नाम्चे बजार सगरमाथा क्षेत्रमा आरोहणका गतिविधि सुरु भएदेखि नै गुलजार छ, तर पहिलेको नाम्चे र अहिलेको नाम्चेमा आकाश जमिनको अन्तर छ। यद्यपि एउटा कुरा भने सधैँ उस्तै छ, त्यो हो यहाँको मनमोहक भूबनोट र वरिपरि हिमालले घेरिएको सौम्य र सुन्दर परिवेश। क्यामेरा पर्सन धनयञ्जन तामाङ, सञ्जय पौडेल तथा सहकर्मी फुर्बा शेर्पाका साथमा सरोज गौतम, नाम्चे, सोलुखुम्बु।